धन्यवाद। यो निर्वाचन आयोगले शनाख्तको जुन समय दिएको थियो त्यो समापन भइसकेको छ हिजो नै। यहाँहरूको दलमा यो दल रोज्ने जनप्रतिनिधिहरूको कस्तो छ, सङ्ख्या कस्तो छ, अथवा चाहिँ उत्साहप्रद छ कि अवस्था के छ भन्नु? हामी राम्रो अवस्थामा छौँ। एउटा त के छ भने एउटा विशेष परिस्थिति निर्माण हुँदै गयो र त्यसपछि हामीले चाहिँ यो नयाँ दल दर्ता गरेर एउटा पार्टी खोल्ने प्रोसेसमा हामी गयौँ। सङ्घीय संसदमा हाम्रो 15 जना सांसद हुनुहुन्छ, माननीय रेशम चौधरी लगाए, र प्रदेशमा चाहिँ प्रदेश नम्बर 2 मा हाम्रो 16 जना चाहिँ नै मान्य सांसदजीहरू हुनुहुन्छ, र चाहिँ नि तपाईँको सुदूरपश्चिममा हाम्रो 1 जना मान्यजी हुनुहुन्छ, र प्रदेश नम्बर 5 मा लुम्बिनी प्रदेशमा चाहिँ 3 जना मान्य सदस्यजीहरू हुनुहुन्छ प्रदेशको। त्यसैले टोटली चाहिँ हामी 20 जना प्रदेश सांसदजीहरू हुनुहुन्छ, र खास गरिकन प्रदेश 2 मै हाम्रो स्थानीय तहको निर्वाचनमा भाग लिएको थियौँ हामी। त्यसमा चाहिँ स्थानीय तहमा मेयर चाहिँ 15 जना हुनुहुन्छ, र उपमेयर चाहिँ तपाईँको 27 जना हुनुहुन्छ, मेयर चाहिँ 18 जना हुनुहुन्छ। अवस्था यस्तो छ, र टोटली तपाईँको चाहिँ 866 जना स्थानीय तहको जनप्रतिनिधिहरू हामीसँग हुनुहुन्छ। त्यसैले यो राम्रो सङ्ख्या हो। अलिकति पूर्व राजपाको हिसाबले सोच्ने हो भने स्थानीय तहमा अलिकति हामीलाई चाहिँ केही साथीहरू चाहिँ उता जानुभएको छ। केही साथीहरू हामी लगभग चाहिँ पूर्व राजपामा चाहिँ 1160 को हाराहारीमा थियौँ। त्यसमा अहिले चाहिँ तपाईँको 866 जना साथीहरू हामीसँग हुनुहुन्छ। यो सङ्ख्या थोर बहुत तलमाथि हुन सक्ला। यो अहिलेसम्मको मैले अभिलेखीकरणबाट थाहा पाएको जानकारी हो। अब आज संसद अधिवेशन पनि छ। अब यहाँहरूको दलले चाहिँ कस्तो खालको भूमिका खेल्ने अब संसदमा र आगामी दिनमा त्यो भनिदिनुहोस्। यस्तो छ, खास लोकतान्त्रिक समाजवादी पार्टी नेपाल चाहिँ देशमा वैकल्पिक लोकतान्त्रिक शक्ति बनेर अगाडि बढ्ने हामी जमर्को गरेका छौँ। हाम्रो आधार क्षेत्र भनेको तराई मधेस हो अहिलेको जनमत। त्यसैले हामी तराई मधेसको चाहिँ आन्दोलनसँग सम्बन्धित जुन मुद्दाहरू छ, जस्तै राजबन्दीहरूको रिहाई, संविधान संशोधन, नागरिकता समस्याको समाधान लगायतको विषयहरूलाई त हामी अगाडि बढाउँछौँ नै। सँगसँगै हाम्रो प्राथमिकताको विषय के हो भने अहिले जुन यो कहाली लाग्दो यो भ्रष्टाचारको जुन अवस्था छ, त्यो भ्रष्टाचारको विरुद्धमा चाहिँ लोकतान्त्रिक समाजवादी पार्टीले एउटा ठोस पहलकदमी चाहिँ हामी अगाडि बढाउँछौँ। र जुन हाम्रो देश जुन बहुभाषिक बहुसांस्कृतिक देश हो हाम्रो, त्यसलाई चाहिँ नै हामीले राज्यको उसमा संरचनामा चाहिँ त्यसलाई हामीले देखाउन खोजेका छौँ। र हाम्रो उद्देश्य चाहिँ के छ भने यो सबैको साझा चाहिँ नै तपाईँको देश होस्, र हाम्रो राष्ट्रियता चाहिँ विविधतालाई चाहिँ नै झल्काउने गरिकन हाम्रो राष्ट्रियताको चाहिँ बहस हुनुपर्छ, र यसले राष्ट्रिय एकीकरणलाई पनि जोड दिन्छ। त्यसैले नेपाललाई बहुराष्ट्रिय राज्यमा रूपान्तरणको चाहिँ जुन अभिभारा छ त्यसको अगुवाई चाहिँ लोकतान्त्रिक समाजवादी पार्टी नेपालले गर्छ, र समाज चाहिँ जस्टफुल समाज निर्माण गर्ने र एउटा लोकतान्त्रिक समाजवादको जुन परिकल्पना हामीले गरेका छौँ त्योसँग चाहिँ अधिकतर नागरिकलाई जोड्ने भन्ने अभियानमा हामी अगाडि बढ्छौँ। जहाँसम्म संसदमा तपाईँले भन्नुभयो, संसदमा हामी प्रतिपक्षको चाहिँ नै बेन्चमा बस्छौँ। यो सरकारले हामीले समर्थन गरेका छौँ, तर गुण दोषको आधारमा सरकारले हामीले चाहिँ विरोध र समर्थन गर्ने गर्छौँ। र यो सरकारले हाम्रो योभन्दा अघिल्लो सरकारले जुन माग मुद्दा सम्बोधनको प्रक्रियालाई अगाडि बढाएको छ त्यसको निरन्तरताको अपेक्षा चाहिँ हामीले राखेका छौँ, र प्रधानमन्त्रीजी पनि यसमा चाहिँ सकारात्मक हुनुहुन्छ। त्यसैले यो विषयहरूलाई यो मुद्दाहरूले चाहिँ हामी अगाडि लिएर जाने हो। संसदमा विचाराधीन मुद्दाहरू अब के विधेयकहरू भनौँ न, अर्थ छ,
आसन तपाईँले सन्दर्भ जोड्दै हुनुहुन्छ। मैले यो गठबन्धनलाई चाहिँ नि लोभी पापीको गठबन्धन भनेको छु। के सन्दर्भमा मैले भनेको छु भने यो पार्टीहरू चाहिँ त्यहाँ सम्मानित पार्टीहरू छ, पुरानो पार्टीहरू छ, तर गठबन्धन निर्माण गर्दाखेरि राष्ट्र योभन्दा अघिल्लो सरकारले यो काम गरेन र यो सरकारले यो मुद्दालाई उठान गर्छ भनेर रोडम्याप उहाँहरूसँग छैन। खालि के मात्रै रोडम्याप छ भने एउटा प्रधानमन्त्री परिवर्तन भयो, अर्को व्यक्ति प्रधानमन्त्री बन्नु भएको छ र मैले तपाईँलाई के भनौँ भने दुर्भाग्यपूर्ण अवस्था के हो भने आज तपाईँको 2 महिना हुन आँटिसक्दाखेरि पनि यो सरकारले मन्त्री परिषदको पूर्णता दिन सकेको छैन र दिनहुँ तपाईँहरू जस्तो मिडियाको साथीबाट अखबारबाट हामीले के पढ्न पाउँछौँ भने मालदार पार्टी के भन्छ मालदार मन्त्रालयहरूमा चाहिँ प्रभावशाली मन्त्रालयहरूको चाहिँ भागभण्डा मिलेन, बाँडफाँड मिलेन, त्यस कारणले गर्दाखेरि चाहिँ सरकारको चाहिँ उ भएन र तपाईँको चाहिँ सरकारमा मन्त्री परिषद गठन हुने बित्तिकै दलहरूको नाम आउँछ चाहिँ यो विभाजनको चाहिँ उसमा छ, आडमा छ अथवा विभाजनको डिलमा छ भन्ने कुराहरू आइराखेको छ। त्यसैले एक के देखाएको हो भने यो गठबन्धन चाहिँ विचार मिल्नेहरूको, सिद्धान्त मिल्नेहरूको, देशलाई रूपान्तरण गर्नेहरूको चाहिँ यो चाहिँ प्राकृतिक गठबन्धन यो पक्कै पनि होइन। त्यसैले यसलाई मैले अस्थायी गठबन्धनको रूपमा लिएको छु र यो गठबन्धन चाहिँ तपाईँको चिरकालसम्म जाँदैन र यो गठबन्धनमा मलाई के लाग्छ भने तलमाथि हुन्छ, यो टुक्रिन सक्छ। किन भन्दाखेरि यो सत्तामा जानको लागि बनेको गठबन्धन हो। जुन दिन सत्तामा उहाँहरू जानुहुन्छ, जुन दिन आफ्नो भागभण्डा पाइहाल्नुहुन्छ, त्यसपछि उहाँहरूमा एउटा निरसपना आउँछ र आफ्नो एजेन्डालाई अगाडि सार्ने चाहिँ नि त्यो एउटा होडबाजी चल्छ र त्यसपछि यो गठबन्धन चाहिँ तपाईँको टुक्रिन सक्छ भन्ने मलाई लाग्छ। यो जस्तो सनाखत त सकियो, यहाँले चाहिँ प्रतिनिधि सभामा, राष्ट्रिय सभामा र स्थानीय तहमा कुन तबकामा चाहिँ यहाँको दल शक्तिशाली छ, मजबुत छ भन्ने लाग्छ? यहाँले कसरी हेर्नु भएको छ? अनि यस्तो छ, तबका भन्दाखेरि त एउटा त मैले अघि नै भने तपाईँ लोकतान्त्रिक समाजवादी पार्टी नेपाल चाहिँ अहिले मधेस थरवट क्षेत्रको चाहिँ नि जनमतबाट बनेको पार्टी हो। त्यसैले हामी त्यहाँ चाहिँ बलियो छौँ। अब जहाँसम्म तपाईँले तबका भनेको चाहिँ हामीले उठाएको मुद्दा कसको लागि भन्दाखेरि अलग थलग पारिएको नागरिक, जातीय विभेदमा परेको नागरिक, हैन, महिला, मुस्लिम, सीमान्तकृत वर्गको चाहिँ नि आवाज उठाउने पार्टी हो यो। सँगसँगै तपाईँको जनजातिहरूको चाहिँ आवाजलाई मुखरित ढङ्गले उठाइदिने पार्टी भएको हुनाले हामी चाहिँ त्यो तबकाको चाहिँ समर्थन पनि छ र हामी त्यही तबकामा चाहिँ बलियो पनि छौँ, हैन। र यसलाई चाहिँ हामीले के गर्न खोजेको छौँ भने चाहे त्यो पहाड होस्, हिमाल होस्, मधेस होस्, जो नागरिकहरू चाहिँ पीडित हुनुहुन्छ, जो नागरिकहरूलाई चाहिँ उपनिवेशीकरणको शिकार बनाइएको छ, जो नागरिकहरूलाई अलग थलग पारिएको छ, आवाजविहीनको आवाज बनेर चाहिँ लोकतान्त्रिक समाजवादी पार्टी अगाडि बढ्छ। त्यसैले हामी त्यो जमर्को गर्दैछौँ र पुरानो पार्टीहरू सायद उहाँहरू धेरै पुरानो भएको हुनाले, धेरै ठुलो संरचना सङ्गठन भएको हुनाले जुन लथालङ्गको अवस्थामा उहाँहरू हुनुहुन्छ त्यसलाई चाहिँ हामीले चिर्छौँ र यो हाम्रो पार्टी चाहिँ तपाईँको यो सबैभन्दा तरुण कान्छो पार्टी हो अहिलेको स्थितिमा। अर्को माधवजीहरूको पार्टी चाहिँ खुलेको छ। हामी चाहिँ के चाहन्छौँ भने लोकतान्त्रिक शक्तिको हिसाबले हामी चाहिँ यो पार्टीलाई देशको एउटा इन्द्रेणी बनाउन खोज्दैछौँ। यहाँ सबै जात जाति, भाषा, वेशभूषा, संस्कृति भएको चाहिँ नि नागरिकहरूको चाहिँ एउटा यो इन्द्रेणी बन्नुपर्छ, साझा घर बन्नुपर्छ र यसले जनताको लागि काम गर्नुपर्छ, जनहितमा काम गर्नुपर्छ, लोकतान्त्रिक प्रक्रियाबाट काम गर्नुपर्छ र हाम्रो देशको जुन एउटा गौरवपूर्ण इतिहास छ र एउटा विविधता जुन संसारमै तपाईँको चाहिँ सबैले एउटा चाहिँ प्रशंसा गरेको सानो मुलुक भए पनि विविधतायुक्त मुलुक हो हाम्रो, त्यो विविधतालाई सम्मान गर्ने गरिकन राज्य संरचनाहरू निर्माण हुनुपर्छ र यसलाई चाहिँ हामीले निरन्तरता दिने र यो कुरालाई चाहिँ अगाडि बढाउने जमर्को हामीले गर्छौँ। त्यसैको लागि लोकतान्त्रिक समाजवादी पार्टी अगाडि बढेको छ। आगामी निर्वाचन पनि आउँदैछ नि, यहाँको तयारी कस्तो हुँदैछ पार्टीमा? निर्वाचन त हुनै पर्यो, किन भन्दाखेरि यो सम्मानित सर्वोच्च अदालतको सबै फैसलालाई हामीले स्वीकार गर्छौँ, किन हामीले स्वतन्त्र न्यायालयको एडभोकेसी गर्ने पार्टीको म एउटा सदस्य हुँ। तर यसपालिको जुन निर्णय आएको छ सम्मानित सर्वोच्च अदालतबाट, सम्मानित सर्वोच्च अदालतको निर्णयले नेपालको राजनीतिक समस्याको समाधान गर्न सक्दैन भन्ने बुझाइ हाम्रो चाहिँ सुरुदेखि नै रहँदै आएको छ र आज यो साबित पनि भएको छ। तपाईँले हेर्नुभएको होला कि हरेक प्रादेशिक सरकारहरूमा विवाद छ, त्यहाँ चाहिँ हरेक सांसदहरूको मुद्दा भनोस्, प्रादेशिक सरकारहरूको मुद्दा भनोस्, केन्द्रीय सरकारकै अवस्था चाहिँ यस्तो छ, हरेक कुरा चाहिँ अदालतमा गएर चाहिँ ठुकिन पुगेको छ। त्यसैले परिस्थिति के छ भन्दाखेरि स्वतन्त्र न्यायालयको कुरा गर्दै गर्दाखेरि पनि
तपाईँको राजनीतिक समस्याको समाधान भइराखेको छैन। त्यसैले स्थानीय तहको निर्वाचन एनमै तोकेको छ। अब चैतमा चाहिँ नि स्थानीय तहको निर्वाचन हुन गइराखेको छ। हामी त्यसको लागि तयारी अवस्थामा छौँ र सँगसँगै तपाईँको प्रादेशिक निर्वाचन, सङ्घीय निर्वाचन जनताको बिचमा जानु पर्यो नि। जनताले न्याय गर्छ नि त, लोकतन्त्र भनेकै त्यसैको लागि हो। त्यसैले एउटा लोकतान्त्रिक पार्टी र आवधिक निर्वाचनमा विश्वास गर्ने पार्टी भएको हुनाले हामी एकदम तयारी अवस्थामा छौँ। जनताको बिचमा हामी जानुपर्छ र मलाई के लाग्छ भने यो सबै समस्याको समाधान गर्नको लागि पनि हामी जनतामै गएर चाहिँ नयाँ जनादेशले चाहिँ अब यो मुलुकलाई अगाडि बढाउँछ। अहिलेकै संसदको गणितले चाहिँ नेपाली जनतालाई एउटा सुनौलो बिहानीमा रूपान्तरण गर्छ भन्ने मलाई लाग्दैन। अब प्रतिपक्षमा बस्ने भन्नुभएको छ। अब आगामी निर्वाचनमा प्रमुख प्रतिपक्ष जुन नेकपा एमाले छ, उहाँहरूसँग गठबन्धन हुने सम्भावना छ? राजनीति हो, यसमा सम्भावनाहरू खुला छ, तर कोसँग हुन्छ भन्ने विषय चाहिँ अहिले समय आइ नसकेको हुनाले त्यो समयमा त्यो कुरालाई हामी अगाडि बढाउँछौँ। हामी चिन्तित छौँ यो टिकापुर घटना, जलेश्वर घटना, यसमा हाम्रो जुन राजबन्दीहरू, हाम्रो सांसदहरू जेलमा हुनुहुन्छ, प्रदेशको पूर्व मन्त्रीहरूमाथि वारेन्ट छ, मुद्दा छ, मेयर साहबहरूमाथि मुद्दा छ, वारेन्ट छ। यो विषयहरू चाहिँ नि कसरी निरूपण गर्ने, यसलाई कसरी हामीले संसदमा उठाउने, लाल आयोगको प्रतिवेदन सार्वजनिक भएको छैन। 5.5 लाखभन्दा बढी युवा युवतीहरू चाहिँ नागरिकताविहीन भएर बस्नु परेको छ, जसले गर्दाखेरि शिक्षा, रोजगार, वैदेशिक यात्राबाट विमुख भएर चाहिँ बस्नु परेको छ। ती समस्याहरूलाई कसरी सम्बोधन गर्ने विषयमा हाम्रो चाहिँ वृहत छलफल भएको हो र आज संसद पनि चल्दैछ। हामीले हाम्रो आदरणीय अध्यक्षज्यू लगायत सबै र्याङ्क एन्ड फाइलमा नेताजीहरूलाई यो विषयहरूलाई कसरी उठाउने भन्ने विषयमा हामीले छलफल गरेका छौँ। जस्तो जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टीलाई कसरी बुझ्ने, के फरक के भनेर बुझ्न सकिन्छ? जस्तो अहिलेको अवस्था यस्तो छ, आजको जुन जसपा छ त्यसले मधेसको मुद्दा, थ्रोटको मुद्दा छोडिसकेको पार्टी हो, छोडिसकेको पार्टी हो र जसपा पार्टी चाहिँ कम्युनिस्ट धारको पार्टी हो। तर लोकतान्त्रिक समाजवादी पार्टी मधेस थरवट मुद्दा आन्दोलनलाई बोकेकै कारणले गर्दाखेरि आज हामीले यो नयाँ घर बनाउनु परेको हो। जसपामा हामी अटाउन सकेनौँ। जसपाको प्राथमिकतामा मधेसको थरवटको मुद्दा परेन, आदिवासी जनजातिको मुद्दा परेन, त्यसैले हामी यो पार्टी खोल्नु परेको हो। अर्को कुरा, यो लोकतान्त्रिक पार्टी हो, यो कम्युनिस्ट स्कुलिङको पार्टी होइन। त्यसैले यो लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक समाजवादको एडभोकेसी गर्ने पार्टी हो। त्यस हिसाबले हामी भिन्न छौँ। अर्को कुरा मैले तपाईँलाई भनौँ, 2064 सालमा लोकतान्त्रिक तराई मधेस लोकतान्त्रिक पार्टी खोल्दाखेरि हामीले नेपाललाई बहुराष्ट्रिय राज्यमा रूपान्तरण गर्नुपर्छ भन्ने अवधारणा हाम्रो पार्टीको अध्यक्ष आदरणीय महन्त ठाकुरजीले उठाउनु भएको थियो। त्यो मुद्दा आज चाहिँ सर्वस्वीकार्य हुँदै गएको छ र यो मुद्दालाई हामीले अगाडि बढाउँछौँ। नेपाल सबै नेपालीको साझा नेपाल हो, साझा घर हो। हाम्रो रिफ्लेक्सन, हाम्रो अनुहार, भाषा, संस्कृति, सभ्यता यो देशमा 4 किलाभित्र बस्ने सबै नागरिकको चाहिँ त्यहाँ देखिनुपर्छ। यो विषयलाई उत्थान गर्ने सन्दर्भमा चाहिँ हामी अरूभन्दा भिन्न पार्टी छौँ, अरूभन्दा चाहिँ फरक ढङ्गले हिँडेको पार्टी छौँ। हाम्रो पार्टीको आदरणीय अध्यक्ष, उहाँको व्यक्तित्व, उहाँको चरित्र, उहाँको जीवनशैली अहिलेको समकालीन राजनीतिज्ञहरूमा कसैले उहाँलाई चाहिँ नै चुनौती दिन सक्दैन। उहाँ सबैभन्दा माथि हुनुहुन्छ। त्यसैले उहाँको जुन एउटा यो आदर्शको प्रतिमूर्ति हुनुहुन्छ, इमान्दारिताको प्रतिमूर्ति हुनुहुन्छ। हाम्रो पार्टीको तमाम र्याङ्क एन्ड फाइलको कार्यकर्ता चाहिँ त्यस्तो होस् भन्ने हाम्रो चाहना छ र भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्नुपर्छ देशबाट भन्ने हाम्रो चाहना छ। लोकतान्त्रिक चरित्र भएको नेता चाहिँ हामीले बनाउनुपर्छ भन्ने हाम्रो चाहना छ। कयौँ पटक मन्त्री भइसकेको, कतियौँ पटक तपाईँको चाहिँ नि राज्य सत्ता सञ्चालनमा जीवन बिताइसक्नु भएको मान्छे आज एउटा घरविहीनको अवस्थामा उहाँ बस्नु भएको छ। जनताको घर नै उहाँको घर हो। यो अवधारणालाई हामी आफ्नो पार्टीभित्र सबै र्याङ्क एन्ड फाइलमा सबै कार्य समितिको चाहिँ नेता कार्यकर्ताको लागि एउटा आदर्शको र चाहिँ त्यसलाई कपी गर्नुपर्छ र यसै विषयलाई चाहिँ हामी जनताको बिचमा लिएर जानुपर्छ भन्ने हिसाबले पनि हामी अरू पार्टीभन्दा चाहिँ भिन्न छौँ भन्ने हामीलाई लाग्छ। जस्तो एउटा थोरै एक दुईवटा मात्र यो हाम्रो अध्यक्षज्यू हुनुहुन्छ जो महन्त ठाकुरज्यू अहिले सभाको जसपामा हुँदाखेरि एउटा आफ्नै स्थान बनाइसक्नु भएको, फेरि अहिले अलिकति
खुम्चिनुभयो कि भन्ने एउटा जमात छ, उहाँलाई के भन्न चाहनुहुन्छ? सबैभन्दा महत्त्वपूर्ण विषय के हुन्छ भने राजनीतिमा विचारधारा चाहिँ नै तपाईँको कस्तो छ, त्यो विचारधारा अनवरत रूपले चलिरहन्छ। अब्राहम लिङ्कन यो संसारमा हुनुहुन्न, नेल्सन मण्डेला यो संसारमा हुनुहुन्न, महात्मा गान्धी यो संसारमा हुनुहुन्न, बीपी कोइराला यो संसारमा हुनुहुन्न, गणेशमान सिंहजी यो संसारमा हुनुहुन्न, पुष्पलालजी यो संसारमा हुनुहुन्न, लगायतको मनमोहन अधिकारीजी यो संसारमा हुनुहुन्न। तर उहाँहरूको विचारधारा अनवरत प्रभावित भइराखेको छ। महन्त ठाकुर भनेको एउटा विचारधारा हो। महन्त ठाकुर भनेको लोकतान्त्रिक आन्दोलनको एउटा निष्ठाको प्रतिमूर्ति हो। त्यसैले महन्त ठाकुरको सङ्गठनको साइज चाहिँ कहिले बढ्ला कहिले घट्ला, त्यसले चाहिँ उहाँको कद उहाँको व्यक्तित्वलाई चाहिँ कुनै असर गर्दैन। उहाँ त्योभन्दा माथि उठेको व्यक्तित्व हो। सङ्गठनको संरचनाभित्र अटाउने व्यक्तित्व र विचारधारा महन्त विचारधारा होइन। त्यसैले उहाँ यो सबैभन्दा माथि हुनुहुन्छ। त्यसैले हामी एउटा प्राविधिक रूपले आज केही लोभीपापी साथीहरूको कारणले गर्दाखेरि खुम्चिएको भन्ने देखिएला, तर मैले अघि नै तपाईँलाई मेरो आँकडा दिएँ कि हामी खुम्चिएका छैनौँ र उहाँको विचारधारामा बढोत्तरी भएको छ। उहाँ 15 वर्ष भयो अहिले यो चाहिँ नि तपाईँको तराई मधेसको आन्दोलनमा आउनुभएको छ, विभेदको मुक्तिको आन्दोलनमा आउनुभएको छ, उमिनु भएको छ। काङ्ग्रेसमै हुँदाखेरि पनि उहाँले यो विषयहरू उठाउनु भएको थियो। संसदमा उहाँले बोल्दाखेरि उहाँको स्पिचको सिडी चाहिँ बिक्री भएको अवस्था थियो त्यो जमानामा। र तपाईँको चाहिँ कलबुल गढीमा भएको हाम्रो काङ्ग्रेसको महाधिवेशनमा उहाँले उठाएको विषयहरू, जुन विषय त्यो बेलामा उहाँले उठाउनु भयो र आज उहाँले गरेको काम चाहिँ कुनै भिन्नता छैन। त्यो काम जस्ताको त्यस्तै छ। र आज 15 वर्षको चाहिँ नि तराई मधेसको राजनीतिमा उहाँ आउँदाखेरि अथवा लोकतन्त्र जहाँ पुगेको छैन त्यो वर्ग त्यो क्षेत्रको चाहिँ आवाज चाहिँ उठाउँदाखेरि आज मैले के देखेको छु भने उहाँले 100 जनाभन्दा बढी नेता कार्यकर्ता बनाउनु भएको छ, जुन चाहिँ समग्र देशलाई आउने दिनमा तपाईँको वर्षौँ नेतृत्व गर्छ। त्यसैले उहाँको विचारधारा प्रभावित भएको छ र उहाँ सीमित सङ्कुचित हुने अवस्था छैन। उहाँको विचार कुनै सङ्गठनसँग चाहिँ मात्रै जोडेर तपाईँ हामीले हेर्न मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन। विभिन्न राजनीतिक दलहरू पनि हुनुहुन्छ, विभाजन हुँदै फेरि मिल्दै यस्तो खालको घटनाक्रमहरू धेरै देखिन्छ। खासमा एकीकृत हुन नसक्ने कारण के हुन्छ? यहाँ समीक्षा गरेर हेर्नुपर्दा के देख्नुहुन्छ? त्यस्तो पनि छैन। हेर्नुहोस्, यो एकीकृत नभएको होइन। हामी एकीकृत भएरै राजपा बनाएको हो, एकीकृत भएरै जसपा बनाएको हो। तर त्यो कस्तो हुँदो रहेछ भने आवाजविहीनको आवाज बनेर अगाडि बढ्नु पर्दाखेरि गरिबी रेखा मुनि रहेका आम नागरिकको चाहिँ आवाज बनेर अगाडि बढ्दाखेरि धेरै प्रकारको षड्यन्त्रहरू हुन्छ, देशी विदेशी षड्यन्त्र हुन्छ, मान्छे चाहिँ कमजोर हुन्छ, आन्दोलनको निरन्तरता दिन सक्ने क्षमता चाहिँ कहिलेकाहीँ लिडरसिपले गुमाइराखेको हुन्छ, अथवा सत्ताको चाहिँ लोभ अथवा त्यो तपाईँको सत्ताको जुन एउटा तपाईँको चहल पहल हुन्छ त्यसको चाहिँ रापताप हुन्छ, त्यहाँ चाहिँ रमाउन खोज्ने एउटा ठुलो तबका चाहिँ बनेर आउँछ हरेक राजनीतिक सङ्गठनहरूमा। त्यस्तो साथीहरूको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ टुटफुट हुने हो। तर मैले चाहिँ तपाईँलाई के भन्दैछु भने समग्रमा नेपाल चाहिँ दुईटा विशाल देशहरूको बिचमा नेपाल छ। एकातिर तपाईँको संसारको सबैभन्दा ठुलो लोकतान्त्रिक देश हो भने अर्को छिमेकी हाम्रो चाहिँ कम्युनिस्ट विचारधारा भएको देश हो, एकल पार्टी भएको देशको बिचमा नेपाल छ। तर नेपालले जुन रूपान्तरण आफूमा गर्दैछ लोकतान्त्रिक प्रक्रियाको, त्यो विश्वको लागि अनुकरणीय विषय बनेको छ। र आज पनि मैले तपाईँलाई भनौँ कि जति लोकतान्त्रिक, जति फ्रिडम, जति स्वतन्त्रता, जति तपाईँको समावेशी हाम्रो समाज हो, त्यो चाहिँ नि मलाई लाग्छ अरू धेरै मुलुकहरू यसको तुलनामा आउन सक्दैन नेपालको। त्यसैले चाहिँ नि यो जुन तपाईँले भन्नुभयो कि विभेदमा परेको नागरिकहरू, अलग थलग पारेको नागरिकहरूको पार्टी चाहिँ नि किन टुटफुट हुने गर्छ भन्दाखेरि त्यसमा चाहिँ षड्यन्त्रहरू भइरहेको छ। टुटफुटको कारणहरू मैले भने डिभाइड एन्ड रुलको कुराले पनि काम गर्छ, कहिलेकाहीँ देशी विदेशी शक्तिहरूले पनि काम गरिराखेको छ, थाई सत्ताले पनि काम गरिराखेको छ। तर मलाई के लाग्छ भने अहिले चाहिँ हामी रूपान्तरण हुँदै गएको छौँ र हामी बलियो अवस्थामा छौँ। बलियो नभएको भए 15 वर्ष भयो हाम्रो इतिहास, हामीले पार्टी खोलेको, म नाम बदलिएको होला तर हाम्रो समूह जहाँको त्यही छ। आज यो नामको हिसाबले तेस्रो चौथो पार्टीमा छु, तर 64 सालदेखि तपाईँ नेपालको संसद हेर्नुहुन्छ भने त हामी चौथो शक्ति, पाँचौँ शक्ति, तेस्रो शक्ति भएरै काम गरिरहेछौँ। त आज पनि मलाई लाग्छ चौथो शक्ति लोसपा हो हामी त्यहाँ संसदमा। त्यसैले हामी कमजोर भएको होइन, हाम्रो चाहिँ आवाज चाहिँ मुखरित भएरै आइराखेको छ। एउटा चाहिँ अलिकति अब यो अहिले समसामयिकभन्दा अलिक पनि होला, यो तराई मधेसलाई अझै पनि समग्र रूपमा विशेष गरी केन्द्रीय राजनीति, केन्द्रीय सरकारले वास्तवमा चिन्न नसकेर हो कि रेशम चौधरीहरू अझै पनि जेलबाट चाहिँ बाहिर निस्किन नसक्नु भएको
अथवा चाहिँ कसरी बुझ्ने, किन चिन्न नसक्ने कारण के रहन्छ, अथवा चिन्नै नसकेको छ कि अथवा चाहिँ पहलै नभएको हो कि त्यहाँको वास्तविकता चाहिँ के हो बताइदिनुहोस्। होइन, पहल नभएको भन्नुहुन्छ भने त रेशम चौधरी पूर्व राजपा अथवा हाम्रो पार्टी लोसपाको उहाँ कार्यकारिणी सदस्य नेता हामीले सांसद बनाएको हो। हाम्रो पार्टी रेशमजीको मुद्दालाई उठाइराखेकै छ। तपाईँहरू जस्तो मिडियाको साथीहरूले बारम्बार यो विषयलाई उठाइदिनु भएको छ। त्यसैले त्यो पहल नभएको भनेर चाहिँ भन्न मिल्दैन। दुर्भाग्य के छ भने अन्य दलहरू जसले हतियार उठाएर आन्दोलन गरे तिनीहरू चाहिँ प्रधानमन्त्री पाए, तिनीहरू चाहिँ जङ्गलबाट सिधै सांसद भएर चाहिँ संसदमा आए। 62-63 आन्दोलन पश्चात 17,000लाई हत्या गर्ने पार्टी सिधै जङ्गलबाट सांसद भएर चाहिँ तपाईँको सिंहदरबार छिरे र तपाईँको उहाँहरू बारम्बार मन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो। झापा आन्दोलन सबै त हतियारधारी आन्दोलनबाटै आएको छ नि, चाहे त्यो नेपाली काङ्ग्रेस पार्टी होस्, नेकपा एमाले होस्, चाहे अहिलेको माओवादी केन्द्र होस्। तर हामी शान्तिपूर्ण आन्दोलन गर्दाखेरि हाम्रो आवाजलाई चाहिँ तपाईँको बन्द गर्ने एउटा दुष्प्रयास भएको छ, कुण्ठित गर्ने एउटा दुष्प्रयास भएको छ। विभेद यही हो, यही विभेदलाई हामीले चिर्नुपर्छ। यसैले चाहिँ नेपाल चाहिँ नेपालको राष्ट्रियता बलियो भइराखेको छैन। आज 40 लाख थारूको चाहिँ निष्ठाको आस्थाको बन्दी भएर रेशम चौधरी जेलमा बस्नु परेको छ। आज त्यो 40 लाख थारू तपाईँ अघि आउनुभयो यो बैठक हलमा, उनीहरू चाहिँ कति आफूलाई अलग थलग ठान्छ, उसलाई कति चाहिँ राज्यले विभेद गरेको छ भन्ने त्यो मानसिकता तपाईँहरूले पनि अध्ययन गर्नुभएको होला, हेर्नुभएको होला। यो विभेदलाई हामीले हटाउनुपर्छ र एउटा चाहिँ अहिलेको जुन यो संविधान निर्माण भयो त्यो पुरानो पार्टीहरूले उहाँहरूले जुन जबरजस्ती गरिकन संविधान निर्माण गर्नुभयो त्यसमा चाहिँ एउटा जात विशेष चाहिँ वर्ग खडा गर्नुभयो र त्यो वर्गलाई उहाँहरूले चाहिँ लेखेरै विभेद थाल्नुभयो। के भन्नुभयो भने यो बाहुन क्षेत्री दशनामी चाहिँ यो देशको चाहिँ शासक वर्ग हो, शासकको जाति हो भनेर डिफाइन गर्नुभयो। आज त उहाँहरू खुसी हुनुभएको होला, तर मैले तपाईँलाई भनौँ यो जेनेरेसन, यो जुन नेता राजनीतिमा हुनुहुन्छ त्यो जेनेरेसन र उहाँहरूको सन्तानहरूले दर सन्तानले दुःख पाउँछ। आज त्यही परिवारको, त्यही शासक परिवारको छोराछोरीले यो कुरोलाई मानेको छैन, यो गलत भएको छ भनिराख्नु भएको छ साथीहरूले। त्यसैले यो विभेदलाई चाहिँ हामीले हटाउनुपर्छ। त्यो मानसिकता, विभेदपूर्ण मानसिकताले गर्दाखेरि आज रेशमजी जेलमा हुनु परेको छ। आज तराई मधेस थरवट आदिवासी जनजाति, महिला, मुस्लिम, तपाईँको राई, लिम्बू, मगरात, किराँत यो सबैले चाहिँ नेवार यो सबैले चाहिँ आफ्नो भाषाको लागि लड्नुपर्ने, आफ्नो वेशभूषाको लागि लड्नुपर्ने, आफ्नो खानपिनको लागि लड्नुपर्ने, आफ्नो चाहिँ चेहराको अनुहारको लुकको लागि चाहिँ तपाईँको प्रताडित हुनुपर्ने। त्यसैले यो चिजबाट चाहिँ हामीले हाम्रो देशलाई मुक्ति दिलाउन सक्यौँ भने त्यो वास्तविक रूपमा चाहिँ तपाईँको लोकतान्त्रिक समाजवादतर्फ उन्मुख हुन्छ हाम्रो सोसाइटी। हामी यसको लागि काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो अहिले युवा नेतृत्व चाहिँ हरेक पार्टीमा नै त्यो खालको चर्चा विषय र त्यो आवश्यकता पनि सबैले बोध गरिरहनु भएको छ। लोकसभामा चाहिँ युवा नेतृत्वको सन्दर्भमा कस्तो छलफल तयारी अवस्था के छ? होइन, मलाई के लाग्छ भने लोकतान्त्रिक समाजवादी पार्टीमा राम्रो सङ्ख्यामा चाहिँ युवा साथीहरू नेतृत्वमा हुनुहुन्छ र खास गरिकन मधेस थरवट आन्दोलनबाट चाहिँ नेतृत्वमा आएको साथीहरू महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ। चाहे त्यो प्रदेशको सांसदको जिम्मेवारी होस्, चाहे मन्त्रीको जिम्मेवारी होस्, चाहे पार्टीको कार्यकारिणी समिति होस्, होइन, हामी निर्णायक तहमै काम गरिराखेका छौँ र सिनियर हाम्रो चाहिँ हामीभन्दा अघिल्लो पुस्ताको नेताहरूको सङ्ख्या चाहिँ एकदमै सम्मानित व्यक्तित्वहरू, देशको राजनीतिमा सम्मानित व्यक्तित्वहरू, विभिन्न कालखण्डमा चाहिँ मुलुकको नेतृत्वमा बसिराख्नु भएको साथीहरू पनि जसको चाहिँ व्यक्तित्व छवि एउटा निष्ठाको आँखाले हेर्छ त्यस्तो सिनियर नेताहरू पनि हामीसँग हुनुहुन्छ। र सँगसँगै मैले के देखिरहेको छु भने युवा पुस्ताको साथीहरू, महिला सहभागिताको कुरा गर्ने हो भने लोकसभा चाहिँ अनुकरणीय अवस्थामा छ र अझ तपाईँको सबैभन्दा समावेशी पार्टी तपाईँ नेपालमा खोज्नुहुन्छ भने विगतको चाहिँ राजपा पार्टी थियो र अहिलेको लोकसभा पार्टी हामी बनाउँछौँ। हाम्रो संरचनाहरू निर्माण भइ नसकेको अवस्थामा छ, हामी गृह कार्यमा छौँ र यसलाई चाहिँ हामी सबैभन्दा समावेशी हरेक हिसाबले वर्ग, क्षेत्र, लिङ्ग, भाषा, धर्म, संस्कृति, जात सबै हिसाबले यसलाई चाहिँ हामीले सबैभन्दा बढी समावेशी पार्टी बनाउने जमर्को गरेका छौँ। त्यसैले हाम्रो पार्टीमा युवा साथीहरूको भविष्य धेरै राम्रो छ र सम्पूर्ण युवा साथीहरूलाई हाम्रो पार्टीसँग आबद्धता हुनको लागि पनि म यहाँहरूको सञ्चार माध्यमबाट आह्वान गर्छु र हामी काम गर्न सक्ने ठाउँमा छौँ। त्यसैले यो इट्स लाइक अ भर्जिन ल्यान्ड भन्छ, हामी राम्रो गर्न सक्ने अवस्थामा छौँ। त्यसैले सबै साथीहरू हामीसँग जुर्नु पनि भइराखेको छ, अझै जुर्नुहुन्छ भनेर मैले उहाँहरूलाई आह्वान पनि गर्छु।
होइन मैले चाहिँ अलिकति यो तराईको मधेसको जुन महिलाको अवस्थाहरू हामीलाई सुन्दाखेरि पनि अलि एकदमै पीडादायक हुन्छ। अहिले चाहिँ त्यहाँको महिलाहरूको अवस्था केही सुदृढ केही विकास भएको छ। हुन त यहाँहरूले पनि एकदम अधिकारको लागि आवाज उठाइरहनु भएको छ सडकदेखि संसदसम्म होइन। अन्तिममा चाहिँ त्यहाँको महिलाहरूको अवस्था चाहिँ अहिलेको अवस्थामा कस्तो छ भनिदिनुहोस् न। अनि यस्तो छ यो खास जुन तपाईँ तराई मधेस क्षेत्रको महिलाको कुरा गर्दै हुनुहुन्छ, हाम्रो समृद्ध सभ्यता भएको ठाउँ हो। गौतम बुद्धलाई जन्माउने आमा पनि त्यहीँको हुनुहुन्थ्यो। याज्ञवल्क्य जस्तो महर्षिको जन्म दिने आमा पनि त्यहीँको हुनुहुन्थ्यो। जनक नन्दिनी सीताको चाहिँ जन्मभूमि भएको ठाउँ हो तराई मधेस। गार्गीलाई जन्म दिने स्थान हो तपाईँको चाहिँ। अष्टावक्र जस्तो विद्वानको जन्म दिने ठाउँ हो। राजा सलेश दलितको छोरा जसले चाहिँ विदेशी सेनालाई परास्त गरेर राजा भए, त्यो चाहिँ सलेशलाई जन्म दिने आमाहरू पनि त्यहीँको हुनुहुन्थ्यो। त्यसैले एउटा कालखण्ड थियो जुन चाहिँ हाम्रो एकदमै पुरस्कृत कालखण्ड थियो। र यो पछिल्लो समयमा चाहिँ तपाईँलाई मैले के भनौँ भने एउटा समय कालखण्ड आयो चाहनेर चाहिँ महिलाहरूको अलिकति स्थिति चाहिँ राम्रो देखिएन। जो आर्थिक समृद्धिको हिसाबले तपाईँको चाहिँ इम्पावरमेन्टको चाहिँ इम्प्लोइमेन्टको हिसाबले त्यसमा चाहिँ उहाँहरू अलिकति पछाडि परेको अवस्था चाहिँ एउटा कालखण्ड चाहिँ भएको हो। तर मलाई के लाग्छ भने आफ्टर डेमोक्रेसी र खास गरिकन ६२-६३ को आन्दोलन पश्चातको जुन अवस्था छ त्यसमा धेरै सिग्निफिकेन्ट चेन्ज भएको छ जस्तो मलाई लाग्छ। र प्रदेश 2 को सरकारले एउटा गर्न सकेको कुरा के हो भने महिला सशक्तिकरणमा चाहिँ एउटा राम्रो सन्देश दिन चाहिँ सफल भएको छ प्रदेश 2 को सरकारले। त्यो बेटी पढाओ बेटी बचाओ भन्ने अभियानदेखि लिएर शिक्षामा चाहिँ तपाईँको छात्रवृत्तिको कुरा प्रोग्रामहरू चाहिँ ल्याउन सकेको छ। इन्क्लुजनमा पनि चाहिँ जुन ढङ्गले आउनु पर्ने थियो त्यसमा काम गरिराखेका छौँ। र हामीले खास गरिकन दलितको जनसङ्ख्या चाहिँ एकदम बढी छ तराई मधेसमा। त्यसैले त्यहाँनिर चाहिँ एक त दलित आफै पनि सबै हिसाबले पछाडि पर्नुपर्ने पारिएको अथवा परेको अवस्था छ भने त्यहाँनिर चाहिँ महिलाको अवस्था झन् प्याथेटिक सिचुएसन छ। त्यसैले हामीले त्यो दलित कोहर्टमा काम गर्नुपर्ने छ, मुस्लिम कोहर्टमा काम गर्नुपर्ने छ र समग्रमा महिलाहरूको स्थितिमा सुधार ल्याउनु पर्ने आवश्यकता चाहिँ छ। र यसमा चाहिँ हाम्रो पार्टीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ यो ट्रान्सफर्मेसनमा रूपान्तरणमा। हुन्छ, यहाँको समय र विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।